नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरु साथमा हामी उपस्थित हुने गर्दछौं। र आजको भिडियोमा चाहिँ विशेष के चर्चा रहन्छ भन्दा, एक खेल अगावै नेपाल क्रिकेट टिम सेमिफाइनल पुगेको छ। हङकङलाई शानदार तरिकाले हराएसँगै नेपाल क्रिकेट टिम साउदी अरबियासँग खेल्ने अगाडि नै सेमिफाइनलमा पुगिसकेको छ। अब औपचारिकता मात्रै नेपाल क्रिकेट टिमको रहनेछ सेमिफाइनलको लागि, तर नेपाल क्रिकेट टिम सेमिफाइनलमा पुगेको छ। अब सेमिफाइनल पुगेको छ, सेमिफाइनलबाट फाइनल, फाइनल जितेसँगै नेपाल क्रिकेट एसिया कप खेल्न पाउँछ। अब धेरैजनाले चाहिँ सेमिफाइनलबाट फाइनल पुगेपछि एसिया कप खेल्न पाउँछ भनेर भन्नुभएको छ। फाइनल जित्ने टिमले मात्र एसिया कप खेल्न पाउँछ भन्नुभएको छ भने, कुन कुन टिमले इमर्जिङ एसिया कप खेल्न पाउँछ भनेर पनि प्रश्नहरू गरिराख्नु भएको छ धेरैजनाले। यसबारेमा बुझाइदिनु पर्यो भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि पनि यो भिडियो मैले बनाउन गइरहेको छु, एकदमै महत्वपूर्ण रहनेछ यस भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। यसको बारेमा चाहिँ क्लियरली जानकारी दिनेछु, कुन कुन टिमले इमर्जिङ एसिया कप खेल्नेछन्, कुन पोजिसनको टिमहरू चाहिँ एसिया कपमा छनौट हुनेछ भन्ने विषयमा पनि चर्चा रहनेछ। भिडियोलाई त्यसमा हेरिदिनु होला। नेपाली क्रिकेट टिमलाई कंग्रेचुलेसन भन्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। सर्वप्रथम त आउनु सबैलाई आजको भिडियोतर्फ। सर्वप्रथम त कतारले मलेसियालाई हराएसँगै नेपाल सेमिफाइनलमा पुग्न सफल भएको हो। त्यसो त हङकङलाई नेपालले पराजित गरिसकेको छ। हङकङलाई पराजित गरिसकेसँगै पनि नेपाल क्रिकेट टिमले स्वतः स्फूर्त रूपमा चाहिँ कतारले मलेसियालाई पराजित गरेसँगै सेमिफाइनल स्थान पक्का गरेको। सोमबार खेलेको दोस्रो खेलमा कतारले मलेसियालाई 4 विकेटले हराएपछि नेपाल समग्र चरणको आफ्नो अन्तिम खेल अघि नै सेमिफाइनलमा पुग्न सफल भएको। त्यसअघि सोमबार नै खेलिएको पहिलो खेलमा नेपालले हङकङलाई 8 विकेटले हराएको थियो भने, जारी प्रतियोगितामा नेपालले हासिल गरेको यो लगातार तेस्रो जित पनि रहेको छ। नेपालले आफ्नो पहिलो खेलमा मलेसियालाई 5 विकेटले हराएको थियो। दोस्रो खेलमा कतारलाई 32 रनले शानदार तरिकाले हरायो। समूहमा 3 खेल खेलेको नेपाल 6 अङ्कसहित अहिले तालिकाको शीर्ष स्थानमा रहेको छ। 2 खेल खेलेको साउदी अरेबिया 2 अङ्कसहित दोस्रो स्थानमा छ भने, 3 खेल खेलेको मलेसिया भने 2 अङ्कसहित तेस्रो स्थानमा छ। यसै गरी 3 खेल खेलेको कतार 2 अङ्कसहित चौथो स्थानमा र 3 खेल खेलेको हङकङ 2 अङ्कसहित तालिकाको 5 स्थानमा रहेको छ। अब साउदी अरेबियाले 2 खेल खेल्न बाँकी छ भने अन्य 4 टोलीले 1-1 खेल खेल्न मात्रै बाँकी रहेको छ। प्रतियोगितामा अब मंगलबार कतार र साउदी अरेबिया बीच खेल हुनेछ। समगत चरणको अन्तिम दिन बुधबार नेपालले साउदी अरेबियाको सामना गर्नेछ भने मलेसिया र हङकङ बीचको खेल हुनेछ। समगत चरणको समाप्ति सँगै दुवै समूहबाट 2-2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। दुवै सेमिफाइनल खेल अप्रिल 19 तारिकमा हुनेछ। सेमिफाइनलमा विजय हुने टोली फाइनलमा पुग्नेछन् भने पराजित 2 टोली बीच अप्रिल 20 तारिकमा तेस्रो स्थानको लागि खेल हुनेछ। फाइनल खेल अप्रिल 21 तारिकमा खेलिनेछ। अब सेमिफाइनल समीकरणमा चाहिँ समूह एबाट नेपाल र हङकङको सम्भावना धेरै रहेको छ भनेर चर्चा गरिएको थियो। तुलनात्मक रूपमा सबै टिमहरू भन्दा हङकङ बलियो देखिएको थियो, तर अहिले चाहिँ हङकङ भन्दा पनि तुलनात्मक रूपमा मलेसिया र साउदी अरेबिया बलियो देखिएका छन्। त्यसकारणले गर्दा पोइन्ट टेबलको पुछारमा पुगेको छ हङकङ। ग्रुप एबाट चाहिँ नेपाल क्रिकेट टिम स्वतः सेमिफाइनलमा पुगिसकेको छ भन्दा फरक पर्दैन, तर ग्रुप एको दोस्रो टिम को बन्छ त, यसमा चाहिँ लडाईँ चलिरहेको छ। प्रतिस्पर्धा निकै नै छ। मलेसिया, कतार, साउदी अरेबिया अथवा हङकङ नेट र नेटमा राम्रो गर्न सकेको खण्डमा हङकङको पनि सम्भावना छ, तर हङकङको भने एकदमै कम सम्भावना देखिन्छ। भने अब सेमिफाइनलमा नेपाल क्रिकेट टिमले ग्रुप बीको सेकेन्ड टिमसँग खेल्नुपर्ने हुन्छ, युए हुन्छ अथवा ओमान। तपाईँलाई के लाग्छ दर्शक महानुभाव, यसबारेमा तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। मलाई जहाँसम्म लाग्छ युए नै पर्नेछ सेमिफाइनलमा र फाइनलमा ओमान पर्नेछ जस्तो लाग्छ। हाम्रो चिर परिचित प्रतिद्वन्दी नै पाउनेछौँ हामीले फेरि पनि विश्वकपमा, एसिया कपमा, ओडिआई एसिया कपमा र टी20 एसिया कप छनौटको लागि पनि अब हामीले खेल्नुपर्ने हुन्छ ओमान र युए मध्ये एक टिमसँग नै खेल्नुपर्छ। त्यस कारणले गर्दा यिनीहरू विरुद्ध छुट्टै खालको रणनीति बनाउनु पर्ने हुन्छ। दर्शक महानुभावहरू, तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला यस विषयमा। अब अर्को एउटा कुरा के छ भन्दाखेरि, धेरैजनाले सोधिरहनु भएको प्रश्न, धेरैजनाको जिज्ञासा के छ भन्दाखेरि, सेमी फाइनलबाट फाइनल पुग्ने 2 टिमले एसिया कपमा क्वालिफाई गर्छन् भनेर भन्नुभएको छ। यसको बारेमा क्लियर अपडेट के छ भन्दाखेरि, अहिलेसम्म एसएससीले 1 टिमलाई मात्रै मान्यता दिने भनेको छ। एसएससी प्रिमियर कपको च्याम्पियन हुने टिमले मात्रै टी20 एसिया कप खेल्न पाउनेछ। दर्शक महानुभावहरू, यो मैले तपाईँलाई जानकारी गराउन चाहे भने, फाइनलिस्ट 2 टिम सेमिफाइनलबाट आउट भएका टिमहरू मध्येबाट थर्ड प्लेसको लागि प्लेअफ खेलाइनेछ। थर्ड हुने टिम र फाइनलिस्ट 2 टिम गरेर 3 टिमले चाहिँ एसएससी इमर्जिङ एसिया कप चाहिँ खेल्न पाउनेछन्, जहाँ टेस्ट नेसन राष्ट्रहरूको ए टिम खेल्नेछन् भने एसोसिएट नेसनबाट चाहिँ सिनियर टिमका खेलाडीहरूले प्रतिनिधित्व गर्न पाउनेछन्। दर्शक महानुभावहरू, यो क्लियरली रूपमा मैले तपाईँलाई बताउन चाहन्छु। 3 टिमले चाहिँ इमर्जिङ एसिया कप खेल्नेछन् भने 1 टिम टी20 एसिया कपको लागि छनौट हुनेछ। अहिलेसम्मको अपडेट यो रहेको छ, तर एसिसीले पनि फाइनलमा पुग्ने 2 टिमलाई लैजान सक्ने पनि खबर दिन सक्नेछ।
त्यो दियो भने त एब्सोल्युटली खुसीको खबर हुनेछ, नेपाललाई पनि एउटा अवसर हुन सक्नेछ र नेपालसँगै फाइनलमा भिड्ने जुन कुनै टिम छ त्यसलाई पनि अवसर हुनसक्छ। युएई हुनसक्छ अथवा ओमान, जुन कुनै टिम हुनसक्छ, अथवा नेपाल सेमी फाइनलबाट बाहिरिएको खण्डमा भने त्यो चान्सेस हुँदैन, नेपाल सेमी फाइनलबाट फाइनल जानुपर्छ। गुड लक नेपाल क्रिकेट टिम सेमी फाइनलबाट फाइनल जाओस्, फाइनलबाट फाइनल जितेर च्याम्पियन बन्न सकेको खण्डमा चाहिँ टी ट्वेन्टी एसिया कप नेपाल क्रिकेट टिमले फेरि अर्को पटक खेल्न पाउनेछ। यसको लागि धेरै धेरै अग्रिम शुभकामना। सेमी फाइनल र फाइनल समीकरणको बारेमा पनि मैले अर्को भिडियोमा चर्चा गर्नेछु र सेमी फाइनल समीकरणको बारेमा पुरै सिनारियो के रहन्छ त्यसको बारेमा भिडियो लिएर आउनेछु अर्को भिडियोमा। तपाईँले तबसम्मको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भिडियो मन परेको खण्डमा अवश्य पनि एक लाइक गरिदिनु हुनेछ। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि एक सब्सक्राइब गरिदिनु होला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेले भने छुट्छौँ। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।